राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। भारतीय न्यूज च्यानलहरूमाथिको बन्देज तत्काल नखोल्ने सरकारको स्पष्टोक्ति। भारतलाई पठाइयो ध्यानाकर्षण पत्र। पार्टीभित्र आन्तरिक विवाद चर्किएको नेकपा अध्यक्ष दाहालको स्वीकारोक्ति। पार्टी विभाजन भने कुनै पनि हालतमा नहुने दाबी। लगातारको वर्षाले देशभर बाढी र पहिरो। म्याग्दीमा 28 जनाको मृत्यु। जाजरकोटमा 11 जनाले गुमाए ज्यान। देश आर्थिक संकटमा गएको भन्ने सरकारी भनाई विरुद्ध इजरायलमा प्रदर्शन। सरकारले ठोस योजना ल्याउन नसकेको आरोप। र सर्वोच्च अदालतद्वारा एन्फाका नाममा कारण देखाउ आदेश जारी। 15 दिनभित्र लिखित जवाफ माग। अब पुरा समाचार। सरकारले भारतीय न्यूज च्यानलहरूमाथिको बन्देज तत्काल नखोल्ने स्पष्ट पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको विषयमा आपत्तिजनक सामग्री प्रसारण गरिरहेका भारतीय न्यूज च्यानलहरूमाथिको बन्देज परिस्थिति अनुकूल नहुँदासम्म कायम रहने जनाइएको हो। मिडिया सोसाइटीका प्रतिनिधिहरूसँगको भेटमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले परिस्थिति अनुकूल भएर ती मिडियाहरू नसुध्रिँदासम्म बन्देज कायम राख्न सेवा प्रदायकहरूलाई आग्रह गरिएको बताउनुभयो। तर जुन माध्यमबाट एक किसिमले भन्ने भने डिनाउन्स भन्छौँ नि हामीले, त्यो अपमानित गर्ने ढङ्गले जानु चाहिँ कुनै पनि मिडियाले सुहाउँदैन। त्यसमा विदेशी मिडियाको बारेमा त हामीले त्यो चाहिँ अत्यन्तै दुराशयपूर्ण भनेरै तिनीहरूलाई केही न्युज च्यानलहरूलाई बन्द गरिसकेको अवस्था छ। यसमा सेवा प्रदायक एमएसओहरूले खास गरी उहाँहरूले स्वतस्फूर्त ढङ्गमा एउटा राष्ट्रियता र समाजप्रतिको आफ्नो जिम्मेवारी बोध गरेर रोक्नु भएको छ। नेपालले अध्यावधिक नक्सा जारी गरेदेखि नै भारतीय सञ्चार माध्यमहरूले आपत्तिजनक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीको नाम चिनिया राजदूतसँग जोडेर विभिन्न सामग्री प्रसारण भएपछि नेपालमा भारतीय न्यूज च्यानलहरू बन्द गरिएको हो। यसैबीच भारतीय सञ्चार माध्यममा नेपाल र नेपाली नेतृत्वबारे झुटा र उच्छृङ्खल समाचार प्रसारण भएकोमा नेपालले प्रोटेस्ट नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास मार्फत पठाएको ध्यानाकर्षण पत्रमा नेपालबारे प्रसारित अश्लील सामग्रीमाथि कदम चाल्न र आगामी दिनमा यस्ता सामग्रीले स्थान नपाउने सुनिश्चित गर्न माग समेत गरिएको छ। नेपाल मिडिया सोसाइटीले आगामी आर्थिक वर्षको सुरुबाटै क्लिन फिड लागू गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ालाई भेटेर मिडिया सोसाइटीले क्लिन फिड साउनबाटै लागू गर्न ध्यानाकर्षण गराएको हो। सबै सेवा प्रदायकहरू क्लिन फिडका लागि मानसिक रूपमा तयार भएकाले 3 महिना पर्खिनुभन्दा आर्थिक वर्षको सुरुबाटै लागू गर्न कुनै समस्या नहुने सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले बताउनुभयो। आर्थिक वर्षको सुरुवातबाटै विज्ञापन रहित विदेशी च्यानल हुनुपर्नेमा उहाँको जोड छ। ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री खतिवड़ाले यो विषयमा मन्त्रालयले गृह कार्य गरिरहेको बताउनुभयो। कानूनतः कार्तिक 8 गतेबाट लागू हुने भए पनि सरकारका कुनै प्रशासनिक निर्णयबाट छिटो गर्न सकिन्छ कि भन्ने विषयमा मन्त्रालय गृह कार्यमा जुटिरहेको छ। कार्तिकभन्दा अगाडि नै क्लिन फिडमा जान सकिने अवस्था भएमा छिट्टै मन्त्री परिषदमा प्रस्ताव लगेर निर्णय गर्न सकिने मन्त्री खतिवड़ाको भनाइ छ। क्लिन फिडका लागि सरकारले कानून निर्माण गरिसकेको छ। कार्यान्वयनका लागि नियमावली र विज्ञापन बोर्ड गठन भने गर्न बाँकी रहेको छ। विज्ञापन ऐन 2076 को प्रावधान अनुसार आगामी कार्तिक 8 देखि यो व्यवस्था लागू गर्नुपर्ने हुन्छ। नेपाली विज्ञापन बजारको प्रवर्धनका लागि सरकारले क्लिन फिड लागू गर्ने गरी ऐनमा व्यवस्था गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कुनै पनि हालतमा पार्टी विभाजन हुन नदिने बताउनु भएको छ। शनिबार गृह जिल्ला चितवन पुग्नुभएका अध्यक्ष दाहालले पार्टी विभाजन नहुनेमा ढुक्क हुन आग्रह गर्नुभएको हो। पार्टीभित्र आन्तरिक विवाद चर्किएका बेला ठाउँ ठाउँमा भएका प्रदर्शनहरूलाई लक्षित गर्दै दाहालले व्यक्तिपछि नारा लगाउन बन्द गर्न समेत आग्रह गर्नुभयो। त्यसकारण मेरो तपाईँ सबैको विनम्रतापूर्वक आग्रह छ, मैले फेरि दोहोऱ्याउँछु, यो पार्टीलाई विभाजित हुन दिइने छैन। पार्टी एकताबद्ध हुन्छ। तपाईँ अहिले यता उता दौडिनु भयो भने पछुताउनु पर्ला। त्यो परिस्थिति नआओस् भनेर म तपाईँलाई अपिल गर्न चाहन्छु। स्थायी समिति बैठकले निर्णय नगर्दासम्म धेरै टिप्पणी गर्न विधि र सिद्धान्तले नदिने उहाँको भनाइ थियो। स्थायी समिति बैठक एक हप्ताका लागि स्थगित भएको उल्लेख गर्दै दाहालले पार्टी एकता घोषणा पूर्व पनि विभिन्न प्रस्तावहरू आए पनि आफू विचलित नभएको र अहिले पनि त्यस्तो अवस्था आउन नदिने बताउनुभयो। पछिल्ला दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद सतहमा आइरहेका बेला अध्यक्षद्वयको अभिव्यक्तिले पार्टी एकतालाई थप मजबुत बनाउने संकेत गरेको छ। अध्यक्षद्वयले आन्तरिक विवाद पार्टीभित्रैबाट समाधान गरिने समेत बताउनु भएको छ। शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी र प्राकृतिक विपत्तिको समयमा पनि राजनीतिक बहस किन भन्ने प्रश्न उठ्नु स्वाभाविक भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पार्टीभित्र हुने छलफल बहस र विमतिहरू नियमित प्रक्रिया जस्तै भएको भन्दै यसले पार्टीलाई थप मजबुत बनाएर लैजाने बताउनुभयो। आन्तरिक विवाद पार्टीभित्रैबाट समाधान गरिने दावी गर्दै प्रधानमन्त्री ओलीले यसका लागि नेताहरूमा धैर्यता र संयमता आवश्यक रहेको बताउनुभयो। महामारी र प्राकृतिक विपत्तिको समयमा पनि राजनीतिक बहस किन भन्ने प्रश्नहरू उठ्नु अन्यथा पनि होइन। जुनसुकै राजनीतिक दलभित्र हुने बहस र विवाद आन्तरिक हुन्, त्यसलाई निष्कर्षमा पुर्याउने दायित्व सम्बन्धित राजनीतिक दल र नेताहरूकै हो। पार्टीभित्र हुने यस्ता छलफल बहस र विमतिहरू तिनका नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि हुन्। यस्ता विषयहरू सम्बन्धित दल र तिनका नेताहरूले आपसी छलफलबाटै सुल्झाउनेछन्। यसका लागि धैर्यता र संयम आवश्यक हुन्छ। प्रधानमन्त्री ओलीले आन्तरिक राजनीतिमा नअल्झिने बताउँदै रोग र भोकबाट देशवासीलाई जोगाउने दायित्वबाट सरकार नहट्ने दावी गर्नुभयो। आन्तरिक विमति वा समस्यामा अल्झिएर जनताको जीवन रक्षाको दायित्वबाट विमुख बन्न कसैले पनि मिल्दैन। मैले पहिले पनि भनेको छु, रोग र भोकबाट देशवासीलाई जोगाउने दायित्वबाट सरकार कुनै पनि हालतमा पछि हट्दैन। त्यसैले मेरो र मैले नेतृत्व गरेको सरकारको सारा ध्यान र सम्पूर्ण प्रयास महामारी र विपत्तिमा परेका नागरिकको जीवधनको रक्षामा केन्द्रित छ र रहनेछ। त्यस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले देश र पार्टीलाई दुर्घटनामा जान नदिन आफूले अन्तिम समयसम्म सहमतिको पहल गर्ने बताउनु भएको छ। बाढी, पहिरो र डुबानका बारेमा जानकारी लिन शनिबार गृह जिल्ला चितवन पुग्नुभएका अध्यक्ष दाहालले माडीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरू पार्टी एकतालाई कमजोर पार्न हुँदैन भन्नेमा दृढ रहेको बताउनुभयो। उहाँसँग नै कुरा गरेर एकचोटि म बाढी प्रभावित ठाउँ र नारायणीको अलिक जोखिमयुक्त ठाउँ हेरेर आउँछु अनि त्यसपछि कुरा गराउँला भनेर यसैको निम्ति मात्रै। नेकपाका अध्यक्ष द्वयको फरक फरक स्थानको सकारात्मक अभिव्यक्तिले पार्टी एकतालाई थप मजबुत बनाउने संकेत गरेको हो। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरस महामारीका बेला भिडभाड गरेर कुनै पनि कार्यक्रम नगर्न निर्देशन दिनुभएको थियो। तर सभापतिको निर्देशनलाई बेवास्ता गरी कांग्रेसका भातृ संगठनले भिडभाडसँगै सडक प्रदर्शन गरिरहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेवी संघले पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 96औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा केही दिन अगाडि रक्तदान कार्यक्रम आयोजना गर्यो। रक्तदान कार्यक्रममा सभापति शेरबहादुर देउवाले कोरोना महामारीका बेला अनावश्यक भिडभाड नगर्न निर्देशन दिनुभयो। सोशल डिस्टेन्सिङ भने तासेर बसिरहेको छ बोल्दाखेरि ढल्कुल छैन कहाँ डिस्टेन्स छ त्यस कारण यो कुरा अहिले खतरा रोग आएको छ। यो यसमा चाहिँ चिचिया ठुल्ठुलो सोल्केर के भन्नु भएको छैन। सोसल डिस्टेन्सिङ गर्नुहोस्। यो यस्तो तासेर बस्ने अनि हुन्छ यो कोरोना समातिहाल्नु। सभापति देउवाले नेवी संघले राखेको रक्तदान कार्यक्रममाथि नै असन्तुष्टि व्यक्त गर्नुभयो। कोरोना महामारीका बेला कार्यकर्ता भेला गरेर भाषण नगर्न पनि उहाँले निर्देशन दिनुभयो। अहिलेका कार्यक्रम नगरेको हुन्छ, ठुलो ठाउँमा गरे हुन्छ, सानो गरे हुन्छ। अहिलेको बेला कसैले सबै कार्यक्रम गर्न छोडिसकेका छन्। हामी मात्रै गर्नुपर्ने, बर्त हुनुपर्ने, भाषण गरेर धन्यवाद विद्यार्थीले बोकेर भाषण गरिहाल्नुपर्ने, बर्त जान्ने भइहाल्नुपर्ने। अहिलेको कुरा के सबै कुरा हुन्छ, दिवसको पूर्णता हुन्छ, सबै पूर्णता हुन्छ, सबै कुरा पूर्णता हुन्छ। तर सभापति देउवाको यो निर्देशन धेरै दिन टिकेन। नेवी संघ नै भिड गर्दै आइतबार सडक प्रदर्शनमा उत्रियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरू सडक प्रदर्शनमा उत्रिएका हुन्। सभापति देउवाको निर्देशन उल्लङ्घन गर्नुपर्ने भातृ संगठनको बाध्यता भने यस्तो छ। यो बेला यो आन्दोलन गर्ने मौका यो उपयुक्त समय होइन, त्यो कुरा हामीलाई राम्रो थाहा छ। तर हामी आन्दोलन अहिले रहरले होइन, हामी बाध्यता ल्याएका हौँ। वर्तमान सरकार दुईटा कुरा, एउटा जनताको जीवन रक्षाका प्रति कति पनि गम्भीर भएन। वर्तमान सरकार अत्यन्त अकर्मणीय भएर जनताका जीवन रक्षा बाहेक अरू काममा लाग्यो, पहिलो कुरो। र दोस्रो कुरो, वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भयो। कोरोना यो सङ्कटलाई सरकारका मन्त्रीहरूले धन कमाउने अवसरका रूपमा लिए। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको ग्राफ उकालो लागिरहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। उपत्यकाका सडकमा हुने दैनिक प्रदर्शनले कोरोना संक्रमणको जोखिमलाई अझै बढाएको विज्ञहरूको बुझाइ छ। कमला हमाल, काठमाडौँ। म्याग्दीको मालिका धौलागिरी र रघुगङ्गा गाउँपालिकामा शुक्रबार गएको पहिरोमा बेपत्ता भएका 28 जनाको शव भेटिएको छ। बेपत्ता भएकाहरूको खोजीमा परिचालित नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रतिनिधि र स्थानीय वासीहरूको टोलीले आज थप 8 जनाको शव फेला पारेको हो। पहिरोमा घाइते भएका 12 जना मध्ये 7 जनाको बेनी अस्पताल, 1 जनाको काठमाडौँ र 4 जनाको मणिपाल शिक्षण अस्पताल पोखरामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार सार्वजनिक गरेको विवरण अनुसार नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 16,801 पुगेको छ, जसमा काठमाडौँमा 5 र ललितपुरमा 1 जनामा संक्रमण देखिएको छ। 8,174 जना कोरोना संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। जम्मा संक्रमित सक्रिय केस चाहिँ 8,174 हुनुहुन्छ र आजसम्मको जम्मा संक्रमित डिस्चार्ज भएर जानुभएका सहित 16,801 हुनुहुन्छ। आइतबार 147 गरी आजसम्म कुल 8,589 जना निको भएर घर फर्किएका छन्। आजसम्म 2,83,515 जनाको PCR परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। अहिले देशभरका क्वारेन्टिनमा 23,784 जना रहेका छन्। दर्शकबिन, सङ्खुवा सभामा आज बिहान गएको पहिरोमा परि 11 जना बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी कार्यबारे थप कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यज्यू हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जनता समाचारमा। धन्यवाद। अहिले देशभर बाढी र पहिरोले ठुलो क्षति गरिरहेको छ, त्यहाँको अहिलेको अवस्था के छ? अहिलेको अवस्थामा हाम्रो 9वटा घर चाहिँ यहाँबाट पहिरोले बगाएको अवस्था हो
11 जना मानिस बेपत्ता भएको अवस्था छ। अनि त्यो पहिरोको कारणले गर्दा 82 वटा घर चाहिँ जोखिम देखिएको हुनाले उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा त्यहाँबाट 2 घण्टा तल चित्रे भन्ने ठाउँमा चाहिँ हामीले स्थानान्तरण गरेको अवस्था छ। र उहाँहरूको लागि सहयोगको लागि नेपाली सेना र नेपाल प्रहरीको टिम र घटनास्थलमा पुगिसकेको अवस्था छ। साथै थप मद्दतको लागि हामीले जिल्लाबाट नेपाली सेना 25 जना, नेपाल प्रहरी 21 जना र सशस्त्र प्रहरी 13 जनाको थप टोली गरी जम्मा 69 जनाको टोलीलाई चाहिँ हामीले त्यो उद्धारको लागि घटनास्थलमा पठाएका छौँ। त्यसमा केही टोलीहरू पुगेर हुनुहुन्छ, अलिक टाढा भएको हुनाले र बाटोको खराब भएको कारणले गर्दा बाटोमा हुनुहुन्छ। र त्यहाँ भएको सुरक्षा नेपाली सेना र नेपाल प्रहरीले चाहिँ उहाँहरूको बेपत्ता भएका 11 जनाको उद्धारको काम पनि गरिनु भएको छ। र उहाँहरूको सुरक्षित स्थानमा स्थानान्तरणको लागि पनि त्यहाँको स्थानीय बासिन्दा, त्यहाँको जनप्रतिनिधि र त्यहाँको सुरक्षाकर्मीहरूले आवश्यक सहयोग पुर्याइरहेको अवस्था छ। जस्तो 11 जना बेपत्ता भएका छन्, उहाँहरूको खोजी कार्य चाहिँ कसरी हुँदैछ अनि अहिलेको त्यहाँको मौसमी अवस्था चाहिँ कस्तो छ? 11 जनाको खोजी कार्यको लागि नेपाली सेना र नेपाल प्रहरीले त्यहाँको स्थानीयको मद्दत लिएर दिउँसोदेखि नै खोजी कार्य गरिनु भएको छ। अहिलेसम्म कुनै पनि व्यक्तिहरूको फेला परेको अवस्था छैन। र तत्काल यहाँको मौसम चाहिँ अहिले पानी त परेको छ तर त्यति मौसम त्यति राम्रो भएको अवस्था छैन। पानी पर्न सक्ने सम्भावना अझै पनि विद्यमान रहेको देखिन्छ। जस्तो जिल्लामा अहिले विभिन्न खालका यस्ता प्राकृतिक प्रकोपहरूसँग अब हामी आम नेपालीहरू जुधिरहेका छौँ। अब जिल्लाले चाहिँ यस्ता खालका प्राकृतिक प्रकोपहरूलाई न्यूनीकरण गर्नका लागि कस्तो खालको तयारीहरू गरिरहेको छ? हामीले अगाडि पनि यो प्रतिकारी योजना, जिल्लाको विपद प्रतिकारी योजना अनुसार चाहिँ हामी जिल्ला विपद व्यवस्थापन समितिको मिटिङ बसेर हाम्रो सम्पूर्ण नगरपालिकाका प्रमुखज्यूहरू, हाम्रो चाहिँ जिल्ला समन्वयको प्रतिनिधिज्यूहरू, हाम्रो चाहिँ स्थानीयका राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत नेपाल रेड क्रस लगायत चाहिँ स्थानीय सबैको सहभागितामा यो पूर्व मनसुनको लागि तयारी कसरी गर्ने भनेर हामीले एक किसिमको आफ्नो जिम्मेवारी क्षेत्र बाँडेर स्ट्राटेजी ढङ्गले काम गरिरहेका छौँ। तर प्रकृति प्रकोप भनेको चाहिँ कुनै यो प्रकृतिले हामीले जतिसुकै तयारी गरे पनि आकस्मिक रूपमा हुने घटना भएको हुनाले यो घटना भएको छ। र यसको लागि हामीले सकेसम्म कसरी खोजी गर्ने, कसरी उद्धार गर्ने र कसरी राहत सामग्री वितरण गरेर प्रभावित भएका व्यक्तिहरूलाई सहयोग गर्ने भन्ने विषयमा हामी सतर्कता साथ लागि गरेका छौँ। र उहाँहरूको उद्धारको लागि हामीले मन्त्रालयमा अनुरोध गरेर पनि हेलिकप्टर आज नै हामीले हेलिकप्टर मार्फत टेन्टहरू र खाद्य सामग्री पुर्याउने व्यवस्थाको लागि तयारी अवस्थामा रहेको, तर वेदर त्यति राम्रो नभएकोले आज हामी घटनास्थलमा पुग्न सकेनौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्खुवा सभा जिल्ला प्रमुख जीवन प्रसाद आचार्य। सङ्खुवा सभामा आज बिहान गएको पहिरोमा परि 11 जना बेपत्ता भएका छन्। उहाँहरूको खोजी कार्य जारी छ। अब हामी यसै विषयमा केन्द्रित रहेर म्याग्दीतर्फ जोडिन्छौँ। म्याग्दीमा यति बेला हामी म्याग्दी जिल्ला प्रमुख ज्ञाननाथ ढकालजी हुनुहुन्छ। यहाँलाई जनता समाचारमा स्वागत छ। धन्यवाद, नमस्कार। अहिलेको त्यहाँको अवस्था कस्तो छ, हामीलाई जानकारी दिनुहोस् न। अहिले चाहिँ अब अस्ति 26 गते भएको जुन अविरल वर्षाको कारणले जुन खालको यहाँ खास गरी धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ र 7 ताकम र मालिका गाउँपालिका वडा नम्बर 7 बिममा जुन खालको ठुलो धनजनको क्षति भएको छ र त्यसबाट चाहिँ हालसम्म 28 जनाको दुःखद निधन भइसकेको छ र अझै पनि 4 जना बेपत्ता हुनुहुन्छ र उहाँहरूको खोजी कार्य अहिले पनि जारी छ। र हामीले हिजो दिउँसो नै नेपाली सेना र प्रभुको हेलिकप्टर प्रयोग गरेर जो त्यहाँ हुनुहुन्थ्यो हाम्रो साथीहरू घाइते र बिरामी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले हेलिकप्टरबाट बेनी अस्पताल ल्यायौँ र बेनी अस्पतालबाट चाहिँ 5 जनालाई हामीले पोखरा रिफर गऱ्यौँ र त्यसपछि चाहिँ
राहत वितरण हिजो 50 बोरा चामल लगायत त्यसलाई आवश्यक पर्ने अरू लजिस्टिक लगायत सबै हिजो नै व्यवस्थापन भइसकेका छ र आज चाहिँ हामीले खास गरी औषधि र केही नपुग राहतका सरसामानहरू चाहिँ हामीले आज पठाइसकेका छौँ र अब अहिले चाहिँ जनजीवन सामान्यकरणको दिशामा अगाडि बढेको छ। अहिलेको त्यहाँको मौसमी अवस्था चाहिँ कस्तो छ अनि जो पीडितहरू हुनुहुन्छ उहाँहरूका लागि राहत कार्यक्रमहरूको योजना चाहिँ कसरी बनाउँदै हुनुहुन्छ? अब अहिले प्रारम्भिक हिसाबले चाहिँ राहत वितरण सम्पन्न भइसकेका छ र अब चाहिँ हामीसँग हाम्रो करिब 200 बोरा चामल र त्यो सँगसँगै अन्य लजिस्टिकहरूको हाम्रो व्यवस्था पूर्व तयारी थियो र त्यो चाहिँ हामीले अब चाहिँ ल्यान्डको माध्यमबाट बाटोको माध्यमबाट लानुपर्ने अवस्था छ। त्यसकारण चाहिँ अब हामी चाहिँ बाटोको एक्सेस बनाउने दिशामा चाहिँ अब हाम्रो ध्यान केन्द्रित भइसकेका छ र त्यस आधारमा चाहिँ अब हामीले चाहिँ बाटो निर्माण गर्ने दिशामा चाहिँ अब हामी अगाडि बढिसकेका छौँ र बाटो भइसकेपछि चाहिँ अब अन्य थप राहत र पुनर्स्थापनाका कामहरू अब अगाडि बढ्छन्। अब अहिले कोही पनि अलपत्र अवस्थामा हुनुहुन्न र कोही पनि त्यहाँ खानपान र बसाई र औषधिको अभावको अवस्था छैन। अहिले सबै व्यवस्थापन भइसकेका छ। विभिन्न विद्यालयहरूमा लगेर हामीले करिब 896 जनालाई चाहिँ हामीले त्यहाँ लगिसकेका छौँ र उहाँहरूलाई चाहिँ सुरक्षित हिसाबले बस्ने र खाने बस्ने व्यवस्था मिलाइएको छ र यसमा सबै जनप्रतिनिधि, राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्था, निजी क्षेत्र लगायत सबैको उल्लेख्य सहयोग र सार्थक सहभागिता पनि भइराखेको छ र भोलि पनि करिब 3000 केजी चामल हेलिकप्टरकै माध्यमबाट जाँदैछ। त्यसकारण चाहिँ अब जनजीवन सामान्यकरणको दिशामा छ। तर पनि अब घर परिवार नै गुमाएको, कम्युनिटीमा सँगै हाँसी खेलेको साथीहरू गुमाएको हुनाले केही विक्षिप्त अवस्था त छ, तर पनि अब सुरक्षाकर्मीहरूको निरन्तरको काउन्सिलिङ र उहाँहरूको खोज तलास र उहाँहरूको सक्रियताले र स्थानीय जनप्रतिनिधि लगायत सबै स्वयंसेवक लगायत सबैको यसमा उल्लेख्य सहभागिताको माध्यमबाट चाहिँ यहाँको विपद व्यवस्थापन चाहिँ एउटा दिशामा चाहिँ अगाडि बढेको छ र अब अहिले मूलभूत रूपमा त्यस्तो गम्भीर समस्या केही छैन। तर पनि अब परिस्थिति भने जटिल नै छ अझै पनि। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो म्याग्दी जिल्ला प्रमुख अधिकारी ज्ञाननाथ ढकालज्यू। आज म्याग्दीमा अस्तिको दिनदेखि गएको बाढी पहिरोका कारण 28 जनाको मृत्यु भएको छ, 4 जना अझै बेपत्ता भएका छन्। जडीबुटी र आयुर्वेद औषधिको अनुसन्धान गर्ने गरी आयुर्वेद विश्वविद्यालय स्थापना गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। संसदीय समितिमा आज योगमाया आयुर्वेद विश्वविद्यालयलाई अनुसन्धान गर्ने विश्वविद्यालय बनाउनु पर्ने विषयमा छलफल भएको हो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आइतबारको बैठकमा उपस्थित भएका विज्ञहरूले योगमाया आयुर्वेद विश्वविद्यालयलाई शिक्षामा मात्र केन्द्रित नगरी अनुसन्धान गर्ने विश्वविद्यालयको रूपमा विकास गर्न सुझाव दिएका छन्। नेपाल खुल्ला विश्वविद्यालयका उपकुलपति लेखनाथ शर्माले अप्लाइड साइन्सको विश्वविद्यालय भएकाले अनुसन्धान युनिट नभई नहुने बताउनुभयो। उहाँले हिमाल पहाड र तराईमा भएका जडीबुटीबाट औषधि उत्पादन गर्ने गरी विश्वविद्यालयको संरचना निर्माण गर्न ऐन ल्याउनु परेमा जोड दिनुभयो। यो चाहिँ आयुर्वेदमा, ट्रेडिसनल मेडिसिनमा, थेरापीमा, योगामा, हर्बल स्टडीमा भनेपछि औषधि उत्पादन गर्नु पर्यो नि त। र योसँग रिसर्च युनिट नभई हुँदैन। त्यसलाई मोडर्नाइज गर्नलाई रिसर्च युनिट नभई हुँदैन। यो त्यो नेचरको युनिभर्सिटी हो। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विश्वविद्यालयको क्षेत्राधिकार नै तोक्नुपर्ने बताउनुभयो। देवकोटाले जडीबुटी प्रशोधन गर्नका लागि अनुसन्धान आवश्यक पर्ने भन्दै विश्वविद्यालयले गर्ने कामको विषयलाई क्षेत्राधिकारभित्र व्याख्या गरेर जानुपर्ने तर्क गर्नुभयो। विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू बनाउनका निम्ति चाहिने सबै चिजहरू बनाउनु पर्ने होला। त्यसका निम्ति गाइडलाइन पनि चाहिने होला, बोटानिकल गार्डन चाहिने होला, जडीबुटीको खेती गर्नुपर्ने होला, अरू के गर्नुपर्ने ती सबै कुरा क्षेत्राधिकारमा राख्ने चलन गर्छ। नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानले विश्वविद्यालयलाई शिक्षामा मात्र केन्द्रित नगरेर अनुसन्धानमा ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानले अनुसन्धानमा आधारित हुने विश्वविद्यालयलाई राजनीति गर्ने थलोको रूपमा विकास गर्न नहुने पनि बताउनुभयो। हामीले शिक्षाको क्षेत्र पनि हेर्ने, त्यसको प्रडक्ट पनि हेर्ने, त्यसको फ्याक्ट्री पनि प्रस्तुत पनि गर्ने, सेवा पनि दिने, हस्पिटलसम्म पुग्ने हो भने त्यसको स्रोत कसरी व्यवस्थापन गर्ने।
बैठकमा सांसदहरूले प्राचीन दर्शनमा आधारित आयुर्वेद विज्ञान सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धानका लागि योगमाया विश्वविद्यालय महत्त्वपूर्ण हुने बताएका थिए। नेपाल राष्ट्र बैंकले अर्थतन्त्रको विश्वास जोगाउन वित्तीय उपकरणहरूलाई अहिलेको आवश्यकता अनुसार प्रयोग गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको जनाएको छ। उद्योगीहरूले भने बजारको आवश्यकता अनुसार अर्थतन्त्रलाई चलायमान गराउने नीति ल्याउन सुझाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणाकर भट्टले अर्थतन्त्रको विश्वास जगाउन वित्तीय उपकरणहरूलाई वर्तमान आवश्यकता अनुसार परिचालन गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई सन्तुलित बनाउने गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने मौद्रिक नीति ल्याउने बताउनुभयो। बैंकरहरूको पनि आत्मविश्वास कहिलेकाहीँ घटाइदिएको, कहिलेकाहीँ अनपेक्षित रूपमा वित्तीय क्षेत्रमा हस्तक्षेप हुन्छ कि भन्ने कुराहरू पनि उठिरहेको छ र त्यसलाई पनि सम्बोधन गर्ने गरिकन हामीले संस्थागत सुशासन ब्याङ्किङ क्षेत्रले आफै चाहिने बलियो ढङ्गले त्यसलाई चाहिने कायम गर्न सक्छ भन्ने पक्षमा पनि मौद्रिक नीतिको जोड रहनेछ। त्यसैले मैले भन्दाखेरि अहिलेको अवस्थामा अर्थतन्त्रलाई एउटा गतिशील ढङ्गले अगाडि बढाउने, आर्थिक क्रियाकलापहरूलाई फेरि स्वाभाविक गतिमा ल्याउने, नर्मल अवस्थामा ल्याउने। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले मौद्रिक नीतिबाट कर्जाको पुनर्तालिकीकरण गर्ने, ब्याजलाई पुँजीकरण गर्ने, नगद प्रवाहमा समस्या देखिएकाले पुरानो धितोमा थप 20% कर्जा दिनुपर्ने, ब्याज दर कम गर्न र पुनर्कर्जामा सबै क्षेत्रलाई समावेश गर्ने व्यवस्थासहितको मौद्रिक नीति ल्याउन माग गर्नुभयो। हाम्रो कर्जा जुन अहिले यति लामो समयसम्म बन्द हुँदाखेरि, हाम्रो कुनै रेभिन्यू सोर्स नहुँदाखेरि हामीले कर्जा तिर्न सकेका छैनौँ र यस्तो कर्जाहरूलाई फेरि रिस्ट्रक्चरिङ हुनुपर्छ र कुनै कुनै केसमा हामीले ब्याजलाई पनि पुञ्जीकृत गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले तिर्दैनौँ भनेर भन्दैनौँ, हामीलाई केही समय दिनुहोस् मात्रै भनेका छौँ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले ब्याजको अन्तर 3% कायम गर्ने र उद्योग व्यवसायलाई सहयोग गर्नेतर्फ मौद्रिक नीति केन्द्रित हुनुपर्ने बताउनुभयो। लागत घटाउने र चाहिँ यो स्प्रेड रेटहरू भयो तपाईँको 4.5%, 4.4 राखेको ठाउँमा त्यसलाई चाहिँ 3.25मा झार्ने होइन। अब गर्नै सक्दैन भने अहिले चाहिँ व्यवसाय गरेर चाहिँ मुलुक चलाउने अवस्थामा मुद्दतीको उसमा पनि तपाईँहरूले समयअनुसार केही घटाएर उद्योग र व्यवसाय फस्टाउनको लागि यतातिर चाहिँ राष्ट्र बैङ्कले एड्रेस गर्नुपर्छ। नेपाल ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले व्यावसायिक रूपमा बजारले निर्धारण गरेको ब्याज दरलाई स्वीकार गर्न आग्रह गर्नुभयो। बजारको माग तथा आपूर्ति, लिक्विडिटी पोजिसनले पनि धेरै कुराहरू गाइड गर्छ र अहिलेको अवस्थामा करिब सिङ्गल डिजिटको ब्याज दरको अवस्था आइसकेको अवस्था छ। अब सिङ्गल डिजिटमा आइसकेपछि होइन यसलाई 5 गरौँ, 3 गरौँ या 0 गरौँ भनेर चाहिँ धेरै अपेक्षा गर्न चाहिँ सम्भव म देख्दिनँ। विगतमा 15-16% रहेको ब्याज दर अहिले एकल अङ्कमा झरेकाले बजारको आवश्यकता र माग अनुसार नै ब्याज दर निर्धारण भएको ढुङ्गानाले बताउनुभयो। क्यामेरामा कुमार मानन्दरका साथ रूपा घिमिरे, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बेकरीका लागि गरेको नयाँ बेक्रेताको लाइसेन्स रद्द गरेको छ। निगमले पत्रकार सम्मेलन गरी नयाँ पेट्रोल पम्प राख्नका लागि आएका 1025वटा आवेदन रद्द गरेको जनाएको छ। निगमले 2076 वैशाख 17 र भदौ 10 गते पेट्रोलियम पदार्थ बेकरीका लागि नयाँ विक्रेता नियुक्त गर्न आवेदन मागेको थियो। तर अहिले पेट्रोल पम्प रहेकै क्षेत्रबाट नयाँ विक्रेता माग भएको र जनसङ्ख्या, भूगोल, सवारी साधनको सङ्ख्या, सडक जनघनत्वका आधारमा आवेदन नपारेकाले रद्द गरिएको निगमले जनाएको छ। कुनै पनि ठाउँमा हामीलाई जति बढाउनु भनेको छ, घटाउनु भनेको ठाउँमा हामीले घटाएकै छौँ, बढाउनु भनेको ठाउँमा हामीले बढाएका छैनौँ। तसर्थ अटो प्राइस मेकानिजम चाहिँ निगमले फलो गरेको छैन कि भन्ने चाहिँ जुन साथीहरूको जिज्ञासा छ, मलाई लाग्छ त्यो जिज्ञासा चाहिँ यो सिटले पूर्ति गर्छ। यता निगमले पछिल्लो समय पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि व्यावहारिक रहेको दाबी गरेको छ। निगमले अटो प्राइसिङ भन्दा व्यावहारिक रूपमा मूल्य समायोजन गर्दा 3 रुपियाँ सस्तो भएको जनाएको छ। अटो प्राइसिङ मेकानिजम एन्ड प्राइस रिभिजन भन्नेमा 16 जुलाईमा एमएस भनेको पेट्रोलमा 2 रुपियाँ, डिजेलमा 2 रुपियाँ प्राइस बढाउन भनेर अटो प्राइस मेकानिजमले भनेको थियो, तर हामीले बढायौँ न। 108 रुपियाँ
पेट्रोल 108, तपाईँको 96 रुपियाँ 50 पैसा डिजेल पेट्रोलको 108 र यो हामीले यो बढायौँ, यदि बढाएको भए 2 रुपियाँ बढ्थ्यो। निगमले चालु आर्थिक वर्षमा 10 अर्ब 86 करोड नाफा कमाएको जनाएको छ। सनराइज ब्याङ्कले काठमाडौँ उपत्यकामा एकैपटक 5वटा नयाँ शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। ब्याङ्कले आइतबार एक कार्यक्रमका बीच काठमाडौँ उपत्यकामा 4वटा शाखा कार्यालय र 1वटा एक्सटेन्सन काउन्टरको उद्घाटन गरेको हो। ब्याङ्कले कपन, भङ्गाल, कान्तिपथ, कुमारीगालमा शाखा कार्यालय र हरिसिद्धिमा एक्सटेन्सन शाखा कार्यालय खोलेको हो। शाखा कार्यालयको उद्घाटन गर्दै ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले कोरोना भाइरसको असरका कारण खर्च कटौतीमा ध्यान दिनुपर्ने अवस्था आए पनि पूर्व निर्धारित योजना अनुसार शाखा कार्यालयहरू सञ्चालनमा ल्याइएको बताउनुभयो। शाखा कार्यालयको विस्तार भइसकै त्यस क्षेत्रका नागरिकहरूका लागि ब्याङ्किङ सुविधा सहज हुने ब्याङ्कको विश्वास रहेको छ। सनराइज ब्याङ्कले आज उपत्यकामा 5 ठाउँमा आफ्नो शाखा र काउन्टरहरू विस्तार गरी सम्पूर्ण नेपालीहरूलाई आफ्ना अत्याधुनिक सेवाहरू पुर्याउने जमर्को गरेर अगाडि बढेर गएका छौँ र सनराइज ब्याङ्क इज अलवेज राइजिङ टु सर्भ भनेर जुन हामी अगाडि बढ्दैछौँ। नयाँ शाखा कार्यालय स्थापना भएसँगै ब्याङ्कको शाखा सङ्ख्या 134 पुगेको छ। यस्तै ब्याङ्कले देशभर 160 एटिएम काउन्टर, 48वटा शाखारहित ब्याङ्किङ सेवा र 10 एक्सटेन्सन काउन्टर मार्फत ब्याङ्किङ सेवा दिँदै आएको छ। आइतबार डलरको मूल्य बढेको छ। आइतबारका लागि नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 3 पैसा र बिक्री दर 120 रुपियाँ 63 पैसा तोकेको छ। शुक्रबारको तुलनामा आइतबार डलरको भाउ 33 पैसाले बढेको हो। शुक्रबार 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 70 पैसा र बिक्री दर 120 रुपियाँ 30 पैसा रहेको थियो। डलर महँगिँदा आयातमा आधारित अर्थतन्त्रका लागि नोक्सान हुनेछ भने रेमिट्यान्स पठाउनेहरूका लागि फाइदा हुनेछ। साताको पहिलो कारोबार दिन आइतबार सुनको मूल्य घटेको छ। तोलामा 100 रुपियाँले घटेर छापावाला सुन प्रति तोला 92,100 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 92,200 रुपियाँमा किनबेच भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 91,660 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 980 रुपियाँमा कारोबार भएको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। आइतबार बजार परिसूचक नेप्से 9.02 अङ्कले बढेर 1340.29 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.93 अङ्कले बढेको छ। नेप्से बढे पनि बजारमा वाणिज्य ब्याङ्क, होटल्स, विकास ब्याङ्क, जलविद्युत र म्युचुअल फन्डको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। आइतबार बजारमा 179 कम्पनीका 26,78,507 किता सेयर 16,826 पटक खरिद बिक्री हुँदा 1 अर्ब 11 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको नाममा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता सुजित केसीले दायर गरेको एन्फा विरुद्ध अदालतको अवहेलना मुद्दामा सुनवाई गर्दै सर्वोच्चले एन्फाको नाममा कारण देखाउ आदेश जारी गरेको हो। अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता केसीले गत असाढ 22 गते सर्वोच्चमा मुद्दा दर्ता गरेका थिए। केसीले एन्फा सहित अध्यक्ष कर्मा छिरिङ शेर्पा र प्रवक्ता किरण राईलाई विपक्षी बनाउँदै मुद्दा दर्ता गराएका थिए। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आदेश जारी हुनु नपर्ने आधार र कारणको लिखित जवाफ 15 दिनभित्र पेश गर्न भनेको छ। रौतहटको महिला फुटबल एकाडेमी गैरकानूनी रूपमा निर्माण गरिएको र त्यस मुद्दा विचाराधीन अवस्थामा रहे पनि एन्फा र पदाधिकारीले अदालतको आदेशलाई अवहेलना गरेको कारण मुद्दा दर्ता गरिएको थियो। त्यसअघि केसीले माघ 21 गते रौतहटको सरकारी जग्गा कब्जा गरेर महिला फुटबल एकाडेमी बनाएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसपछि माघ 29 गते एकाडेमीका सम्बन्धमा भए गरेका निर्णयहरू कार्यान्वयन नगर्नु नगराउनु यथास्थितिमा राख्नु भनी सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो। तर एन्फाको गत माघ 26 गते बसेको कार्यसमितिको बैठकले एकाडेमीको सम्बन्धमा थप निर्णय गर्नु सर्वोच्च अदालतको आदेश विरुद्ध भएको निवेदनमा उल्लेख गरिएको छ।
पाकिस्तानका पूर्व क्रिकेटर सलिम मलिकले पाकिस्तान क्रिकेट बोर्ड PCB को आग्रहमा आफूले म्याच फिक्सिङको आरोप स्वीकार गरेको खुलासा गरेका छन्। म्याच फिक्सिङ आरोपित पाकिस्तानी टिमका पूर्व ब्याट्सम्यान सलिम मलिकले PCB ले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC लाई धोका दिनका लागि म्याच फिक्सिङको आरोप स्वीकार्न आग्रह गरेको दावी गरेका छन्। साथै उनले आरोप स्वीकार गरे PCB ले आफूमाथि लाग्ने प्रतिबन्ध कम गर्ने आश्वासन समेत दिएको बताएका छन्। एक पाकिस्तानी पत्रकारसँगको अन्तर्वार्ताका क्रममा मलिकले 2013 मा PCB का उच्च अधिकारीहरूसँगको भेटमा बोर्डले फिक्सिङको आरोप स्वीकार गरे आजीवन प्रतिबन्ध घटाइदिने आश्वासन दिएको जिकिर गरेका छन्। सलिम मलिकले सो समयमा PCB ले आफूलाई एउटा पत्रमा हस्ताक्षर गर्न लगाएको र त्यो पत्र प्रयोग गरेर अहिले PCB ले आफूलाई फसाइरहेको बताएका छन्। मलिकले पाकिस्तानबाट 103 टेस्ट र 283 वटा वनडे खेलेका छन्। टेस्टमा उनको 15 शतक छ भने वनडेमा 5 शतक लगाएका छन्। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया बदलिरहे प्रदेश 1, प्रदेश 2 तथा बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित वर्षा भयो। आज राति देशभर मौसम सामान्यदेखि पूर्णतया बदलिरहे धेरै जसो स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका थोरै स्थानहरूमा साथै गण्डकी प्रदेशको 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। म्याग्दीको मालिका धौलागिरी र रघुगङ्गा गाउँपालिकामा शुक्रबार गएको पहिरोमा बेपत्ता भएका 28 जनाको शव भेटिएको छ। बेपत्ता भएकाहरूको खोजीमा परिचालित नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रतिनिधि र स्थानीयवासीहरूको टोलीले आज थप 8 जनाको शव फेला पारेको हो। सरकारले भारतीय न्युज च्यानलहरूमाथिको बन्देज तत्काल नखोल्ने स्पष्ट पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको विषयमा आपत्तिजनक सामग्री प्रसारण गरिरहेका भारतीय न्युज च्यानलमाथिको बन्देज परिस्थिति अनुकूल नहुँदासम्म कायम रहने जनाइएको हो। नेपालमा पछिल्लो 24 घण्टामा 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार सार्वजनिक गरेको विवरण अनुसार नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 16,801 पुगेको छ। आइतबार 147 गरी आजसम्म कुल 8,589 जना निको भएर घर फर्किएका छन्। सरकारले कोरोना भाइरसका कारण देश आर्थिक सङ्कटमा गएको भन्ने भ्रम फैलाएको भन्दै इजरायलमा प्रदर्शन गरिएको छ। इजरायलको तेल अभिवमा भेला भएका हजारौं प्रदर्शनकारीहरूले कोरोनाका कारण सर्वसाधारणले बेहोरेको क्षतिको रकम भुक्तानी गर्न ढिलाइ गरेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। मधुसूदन सापकोटाले प्रथम मलेसियन ओपन अन्तर्राष्ट्रिय ई-स्पोर्ट्स च्यालेन्जमा स्वर्ण पदक जितेका छन्। तेक्वान्डोको पुम्से विधामा भइरहेको प्रतियोगितामा मधुसूदनले 40 वर्षमाथि उमेर समूहमा स्वर्ण जितेको नेप्लिज तेक्वान्डो एकाडेमी NTA का अध्यक्ष एवं अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्काले जनाएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।